नेपाली साहित्यलाई समृद्धिको शिखरमा पुर्याउन अत्यन्तै महत्त्वपूर्ण योगदान महाकवि लक्ष्मीप्रसाद देवकोटाले गर्नुभएको छ। साहित्यका प्राय सबै विधामा उत्तिकै सशक्त ढङ्गले ठुलो सङ्ख्यामा साहित्य रचना गरी नेपाली साहित्यलाई महाकवि देवकोटाले उचाइ प्रदान गर्नुभएको छ। लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनेर हामी भन्छौँ र यो महाकवि भन्ने शब्दले उहाँलाई सम्बोधन गरेको नेपाली बुद्धिजीवी, समालोचक, साहित्यकार र आम पाठकहरू सबैले हृदयदेखि नै हो। यसको पछाडि उहाँको लेखनको व्यापकता, विषयको रूपमा, विधाको रूपमा, शैलीदेखि लिएर सबै थोक छ। उहाँले छोटो अवधि भन्नुपर्छ उहाँले बाँचेको उमेर, त्यो उमेरभित्र नै नेपाली साहित्यका सबै विधामा कलम चलाउनु भयो। गद्यमा, पद्यमा, पद्यका पनि विभिन्न विधा, महाकाव्य, खण्डकाव्य, छन्दबद्ध फुटकर कविताहरू, नेपाली लोकलय, झ्याउरेदेखि लिएर सबै विधामा उहाँले कलम चलाउनु भयो। राम्रो गद्य लेख्नुभयो, निबन्ध राम्रो लेख्नुभयो, बाल साहित्य लेख्नुभयो। के थोक लेख्नु भएन र उहाँले लेखेको नेपाली साहित्यका विभिन्न विधा, विभिन्न विषयका कुराले समग्र नेपाली साहित्यलाई उचालेर आकाशमै पुर्यायो। प्रकृति केन्द्री स्वच्छन्दतावादी मानवतावाद हो। यो पूर्वार्ध काव्य यात्राको महाकाव्यगत मूलभूत वैशिष्ट्य भने उत्तरार्धकालीन काव्य यात्रा मा चाहिँ एउटै मात्र महाकाव्य देखा पर्दछ, त्यो हो प्रमिथस। यो प्रमिथस महाकाव्यको अध्ययनको आधारमा छोटकरीमा भन्नुपर्दाखेरि महाकवि देवकोटाको महाकाव्यगत मूलभूत विशेषता चाहिँ समाजपरक, प्रगतिवादी, मानवतावाद। देवकोटाको सबभन्दा मूल विशेषता नेपाली वाङ्मयमा महाकाव्यको शिलान्यास गर्नु हो र त्यो शिलान्यासको उच्च भवन पनि आफै निर्माण गर्दै तल थप्दै जानु हो। उहाँको चिन्तन प्रक्रियामा उहाँका सामाजिक धारणा, सांस्कृतिक धारणा, राजनीतिक धारणाहरूमा समाजको परिवर्तन अनुसार विकास हुने क्रम सँगसँगै उहाँका महाकाव्यहरूका पात्रपात्राहरू, कथानकहरू, विषयवस्तुहरूमा पनि केही रूपान्तर आउँदै गएको छ। महाकवि देवकोटाले अनौपचारिक शैलीमा विचारको गहिराई र अनुभूतिको संवेगलाई संयोजित गर्दै सशक्त निबन्धहरूको रचना गरेर नेपाली साहित्यमा आधुनिक निबन्धको जग स्थापना गर्नुभएको छ। निबन्धमा उनको कल्पनाशीलताले माथिल्लो हैसियत प्राप्त गर्यो, तर कथामा पनि उनको चेतना निकै उच्च स्तरको देखिन्छ। अनि खास गरी भन्दा हामीले के भन्नुपर्छ भने पूर्वीय परम्पराको त्यत्रो ज्ञान भएका र त्यो आफ्नो समय पनि पूर्वीय परम्पराले नै थिचेको समयमा पनि उनमा चाहिँ पाश्चात्य ज्ञान यति तीव्र रूपमा आयो कि अभिजात्य नायकत्वको त्यत्रो परम्परालाई छोडेर सामान्य मान्छेलाई र उसका सरोकारलाई नायकत्व प्रदान गर्ने काम उनले गरे। र त्यस समयका साहित्यका चाहिँ खास गरी पण्डितहरू थिए जसले चाहिँ अब साहित्य पढ्ने र लेख्ने गर्थे। उनीहरूको परम्परा बाहिर गएर आधुनिकता पाश्चात्य साहित्यमै चाहिँ नेपालीमा पनि भित्र्याए उनले। र कल्पनाको प्रभाव यति तीव्र थियो कि उनको समयमा चन्द्रमा टेक्ने भन्ने कसैले कल्पना गरेका थिएन। तर उनले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर जीवनको उच्चाकांक्षाको अर्थमा चन्द्रमा छुने कुरालाई त्यतिखेरै लेखे, जुन उनको मृत्युको धेरै पछि पुरा पनि भयो। यति मात्रै होइन, पुरै हिन्दू आदर्शले थिचिएको समाजमा धर्मनिरपेक्षताको
र सामान्य मान्छेका पीडालाई साहित्यमा अभिव्यक्त गर्ने कौशलको उनले जसरी प्रयोग गरे यो उनमा रहेको चाहिँ तीव्र कल्पनाशीलताकै कारण थियो। कविता विधामा आधुनिक शैली र चेतना स्थापित गर्न महाकवि देवकोटाको उल्लेखनीय योगदान रहेको छ। आफ्नै समाजमा आफ्नै मुलुकमा गरी खाने स्रोत साधनको कमी भएको यो जीवनको दुःखदायी पक्षलाई उति बेलै पनि देवकोटाले मुनामदनमा बडो सुललित लोकलयमा व्यक्त गर्नुभयो र पाठकहरूका रुचिकै लागि हुनुपर्छ। उहाँले त्यसलाई बडो दुखान्त काव्यमा परिणत गरेर लेख्नुभयो र आफैमा त्यो काव्य एउटा संसारका उच्चतम काव्यहरूमा एउटा उदाहरण भएको छ। नेपाली साहित्यमा आधुनिकताका कुराहरू जब सुरु भयो, आधुनिकताभन्दा पश्चिमा जगतमा मोडर्निटीलाई जसरी बुझिन्छ त्यसरी बुझ्दाखेरि महाकवि देवकोटाले कवितामा यी कुराहरूलाई उहिले सुरु गरेको जस्तो लाग्छ। त्यसको एउटा सबैभन्दा बलियो प्रभावशाली र एउटा माइल खुट्टी जस्तो उदाहरण चाहिँ पागल भन्ने कविता हो। यो कवितामा समसामयिक जीवनको यथार्थ चित्रण मात्रै होइन, समसामयिक जीवनमा भोग्नु परेको दुःख कष्ट प्रति असन्तुष्टि, जित्ने उत्कट चाहना, शासन सत्ताले ल्याएको जुन चाहिँ सामाजिक परिस्थिति छ जसको कारण बाध्यात्मक अवस्था सिर्जना भएर मान्छे सहज जीवन बाँच्न सक्दैन, स्वाभाविक हिसाबले बोल्न हिँड्न सक्दैन र अस्वाभाविक जीवन एउटा पागलको जस्तो बाँच्नुपर्ने अवस्था आउँछ। यो विद्रोह, यो एक प्रकारको कन्ट्राडिक्सनको कुराहरू उहाँले जुन चाहिँ त्यो कवितामा व्यक्त गर्नुभयो, यो कविताले संसारको साहित्यमा जसरी आधुनिकतावादी भनेर नेपाली साहित्यमा पनि पछि आयो, संसारमा जो लेखिँदै थियो तिनलाई प्रतिनिधित्व गरेर नै यो कविता लेखियो कि क्या हो जस्तो पनि मलाई लाग्छ। महाकवि देवकोटामा अद्भुत कल्पनाशीलता, भाषामाथिको कडा नियन्त्रण, विचार र अनुभूति अभिव्यक्तिको तीव्र गति तथा सामाजिक यथार्थको प्रखर विश्लेषण क्षमता थियो। उहाँका प्राय रचनामा यी विशेषताहरू प्रतिबिम्बित भएका छन्। एउटा विचारको आधार नभएको लेखक हुनै सक्दैन। देवकोटामा आधुनिक चेतनाप्रतिको, धर्मनिरपेक्षता र समानतायुक्त समाजप्रतिको चेतना यति तीव्र थियो कि उनका कल्पना र भावुकताले त्यसलाई सहयोग पुर्याउने काम मात्रै गरेका छन्, उनको विचारलाई मारेका छैनन्। त्यसैले आधुनिक भन्नुहोस् यथार्थवादी र प्रगतिवादी साहित्यको पनि कोसेढुङ्गाका रूपमा देवकोटा स्थापित छ। महाकवि देवकोटाको अभिव्यक्तिको तीव्रता एक रातमा लेखिएको कुञ्जिनी खण्डकाव्य, 10 दिनमा लेखिएको सुलोचना महाकाव्य र 3 महिनामा लेखिएको शाकुन्तल महाकाव्यमा प्रतिबिम्बित भएका छन्। छन्दमै कुरा गर्ने क्षमता महाकविमा भएको जानकारहरू बताउँछन्। छन्दमा उहाँले धारा प्रवाह भाषण गर्न सक्नुहुन्थ्यो र त्यो पनि चानीचुनी खालको होइन, लालित्यपूर्ण ढङ्गले नै गर्न सक्नुहुन्थ्यो। उहाँमा सबै त्यसका छन्द, रस, अलङ्कार, बिम्ब, प्रतीक सबै चिजलाई एकदम समेटेर, जस्तो एउटा बाढीले सबै चिज बगाएर लान्छ नि, त्यस किसिम लान सक्ने अद्भुत क्षमता थियो। त्यस भएर उहाँले त्यस ढङ्गले लेख्न सक्नुभयो। अब लेख्नकै लागि त धेरैले अरूले पनि लेख्न सक्लान्, साँच्चै कम्बरै कसेर बस्ने हो भनेदेखि। तर के हुन्छ भने उहाँभित्रको जुन एउटा अजस्र धारा छ नि, अजस्र धारा त्यो थामी नसक्नु भएर कहिलेकाहीँ छचल्किएर कहिलेकाहीँ बेढङ्गले समेत बग्ने हुन्छ नि भत्काउँदै। त्यस्तो व्यक्तित्व भएको हुनाले उहाँले जस्तो अरूले चाहिँ गर्न सकेको अहिलेसम्म देखिएको छैन, किन अरूले पनि त गरे हुन्थ्यो नि। सीमित पुस्तकहरू प्रकाशित भएको
मध्यकालीन नेपाली साहित्यलाई आधुनिक चेतना र शैलीमा असङ्ख्य पुस्तक रचना गरेर महाकवि देवकोटाले नेपाली साहित्यलाई व्यापकता प्रदान गर्नुभएको थियो। अङ्ग्रेजी साहित्यका ज्ञाता देवकोटाले विश्व स्तरको रचना गरेर मात्र होइन, विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिएर नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा परिचित समेत गराउनुभयो। उहाँकै नामले नेपाली साहित्य हामी मुलुकदेखि बाहिर अन्य भाषाका साहित्यका पाठकहरूसम्म पनि एउटा परिचित भएको आज महसुस गर्दैछौँ र समग्र नेपाली साहित्यलाई सर्वप्रथम उहाँले नै हो अङ्ग्रेजीमा अनुवाद गरिदिएर, धेरै त गर्नु भएन होला तर प्रारम्भमा जति गर्नुपर्ने थियो त्यति गरिदिएर विश्वका पाठकहरूको सम्मुख पुर्याइ पनि दिनुभयो। अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर उहाँले नेपाली साहित्यका बारे विश्वलाई व्यापक जानकारी पनि दिनुभयो। उहाँको साहित्यिक गतिविधि र साहित्यिक रचनाका कामहरूले नै उहाँलाई अत्यन्तै सम्मानित ठुला कवि बनायो। आफै प्रजातान्त्रिक आन्दोलनमा होमिएर साहित्य रचना गरेर र समाज परिवर्तनको बिगुल फुकेर नेपाली सभ्यता निर्माणमा महाकवि देवकोटाले ठोस योगदान पुर्याउनु भएको छ। लक्ष्मी प्रसाद भएर पनि लक्ष्मीले कहिल्यै माया नगरेको भनेर महाकवि देवकोटाको नकारात्मक छवि केही समालोचकहरूले प्रस्तुत गरेका छन्। एउटा गरिब स्रष्टाका रूपमा महाकवि देवकोटाको नकारात्मक चित्रण गरिएको छ। यसको वास्तविकता के हो?